हेलो भेरी गुड मर्निङ नमस्कार हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई प्रदेशमा साथको विकास प्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम तातो बहासको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता मानवहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम बस्दामा नवराजस्थानक र यतिखेर हामीलाई दिनेश एफएम 93.8 मेगाहर्ज त्यसै गरी हामीलाई अनलाइनमा पनि दिनेश एफएम .com लगन गरेर संसारैभरि सुनिरहनु भएको छ भने हामी दिनहुँ विभिन्न विषयमा चर्चा परिचर्चा बहस गर्छौँ चर्चा गर्छौँ तपाईँहरू सबैलाई थाहा छ समसामयिक आर्थिक सामाजिक राजनीतिक हरेक विषयवस्तुमाथि हामी जनतालाई सूचित गर्छौँ जनतालाई सूचना प्रवाह गर्छौँ भने सम्बन्धित निकायको ध्यान आकर्षण हामी सधैँ गराउँछौँ वास्तवमा यतिखेर तपाईँ सबैलाई थाहा छ जब वर्षायाम सुरु हुन्छ हाम्रा विभिन्न टिका टिप्पणीहरू बाहिर आउँछन् अब भन्न थालिएको छ खोलाहरू गलत बग्न थाले वास्तवमै खोला गलत बगेको होइन हामीले बनाउने संरचनाहरू गलत ठाउँमा बनाउँदा आज खोलाहरूले आफ्नो मुख खोल्दै हुनुहुन्छ उहाँहरू आफूलाई चाहिँ जाने निकास खोज्दै गर्दा उहाँहरूको पुरानै जुन शैली थियो जुन पुरानो बाटो थियो त्यो बन्द भएपछि खोला नाला जाने कहाँ त अनि बस्तीभित्र छिर्न सुरु गर्छ बस्ती डुबान हुन्छ अनि भन्न थाल्छन् अब नेपालमा पानी जहाजको सङ्केत देखियो यस्तो भन्नु के विडम्बना होइन त हाम्रा जनप्रतिनिधिले बोले चुनावमा चाहिँ हामी वास्तवमै अतिक्रमित क्षेत्रहरू हटाउँछौँ तर जस्ताको त्यस्तै छ अझ भएन भनेर ती खोला नाला अतिक्रमण गर्नेहरूलाई हामी साबासी गर्छौँ उहाँहरूलाई हामी संरक्षण गर्छौँ किन उहाँहरूलाई चाहिँ खोला नाला अतिक्रमण गरेका त्यस्ता नालै मिचेका नदी नै बहाव बढ्ने जुन नदीको बहाव बग्ने ठाउँ छ त्यहीमा ठुला ठुला मन्जिलहरू खडा गरेका छन् ती मन्जिलहरूले गर्दा आज ठुलै बस्ती डुबानमा परेका छन् जनताले दुःख पाएका छन् योतिर सरकार पनि ध्यान जाओस् र विपद व्यवस्थापन समितिको पनि पूर्व तयारीको विषयमा हामी आगामी दिनमा चर्चा गर्छौँ भने यहाँहरू सबैले थाहा छ हिजो नै मैले यहाँहरू सबैलाई निम्तो गरिसकेको छु आजको तातो बहस अत्यन्तै हामीले संवेदनशील विषयमा र वास्तवमै एक वर्ष स्थानीय जनप्रतिनिधिको पुगिरहँदा वास्तवमै धनगढी उपमहानगरपालिका बाँकी रहेको थियो यहाँहरू सबैलाई थाहा छ हामीले धेरै वेट गरायौँ किनभने नगरसभाको तयारीमा मेयर साहब लाग्नु भएको थियो मेयर साहबको समय पनि लियौँ स्टुडियोमा बोलायौँ उहाँ आउनु भएन आज मैले टेलिफोनमै यतिखेर जोडेको छु धनगढी उपमहानगरपालिकाका मेयरले धनगढीलाई स्मार्ट सिटी बनाउने कुरा गर्नुभएको छ यहाँका सुकुम्बासीलाई चाहिँ जमिन उपलब्ध गराउने कुरा गर्नुभएको छ भने अन्तर्राष्ट्रिय स्तरका घरहरू बनाउने भूकम्प प्रतिरोधात्मक घरहरू बनाउने प्रतिबद्धता जनताको बिचमा गर्नुभयो भने अन्तर्राष्ट्रिय स्तरकै नाकाको रूपमा गौरीफन्टा नाकालाई विस्तार गर्ने कुरासँगै गेटा विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको एउटा विमानस्थलको रूपमा स्तर उन्नति गर्ने अञ्चल अस्पताललाई विकास गर्ने कुरासँगै धनगढीमा चाहिँ उहाँले कोल्ड स्टोर निर्माण गर्ने प्रतिबद्धता जनताको बिचमा गर्नुभएको थियो ती जनताका प्रतिबद्धता किन कार्यान्वयन हुन सकेनन् सँगै उहाँका मेयरका प्रत्याशी विवेकशील साझा पार्टीका प्रदेशमा साथका संयोजक गोपाल हमाल पनि यतिखेर हाम्रो बिचमा हुनुहुन्छ सम्भवतः उहाँहरू दुवैजनालाई म कार्यक्रममा वेलकम गरिहाल्छु एटफर्स्ट म मेयर साहबलाई वेलकम गर्छु नेपाली काङ्ग्रेसका लोकप्रिय नेता नगर सभापति पनि हुनुहुन्थ्यो र अहिले चाहिँ धनगढी उपमहानगरपालिकाको नगर प्रमुख हुनुभएको छ झन्डै 14,324 मत ल्याएर नगरपालिकामा निर्वाचित भएका धनगढी उपमहानगरपालिकाका मेयर निरपबहादुरलाई म एटफर्स्ट वेलकम गर्छु मेयर साहब यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा धन्यवाद नमस्कार आराम हुनुहुन्छ मेयर साहब ठिक छ त्यसै गरी मैले गोपाल हमाललाई पनि टेलिफोनमा जोडेको छु उहाँलाई पनि वेलकम गर्छु विवेकशील साझा पार्टी प्रदेशमा साथका संयोजक गोपाल हमाल पनि हाम्रो बिचमा हुनुहुन्छ मेयरका प्रत्याशी हुनुहुन्थ्यो उहाँलाई पनि वेलकम गर्छु गोपालजी यहाँलाई पनि स्वागत छ कार्यक्रम तातो बसमा नमस्ते नमस्ते धन्यवाद म सबै श्रोताहरूलाई नमस्कार भन्न चाहन्छु आराम हुनुहुन्छ गोपालजी एकदम ठिक छ अब हामीसँग मेयर साहब पनि हुनुहुन्छ आज मैले यो विशेष समय तपाईँहरू दुवैलाई एक आपसमा संयोगले यो एउटा वातावरण मिलाएको छु कुराकानी धेरै भयो कुराकानी नभएको भन्ने कुराहरू बाहिर पाएको थियो मैले मेयर साहबबाट सुरु गरेँ मेयर साहब पछिल्लो समय कुराकानी गरौँ एक वर्ष बित्न आँट्यो तपाईँले एक वर्षका कुराहरू एकैछिनमा म कुराकानी गर्छु तर गोपाल हमालजीबाट तपाईँले गरेका प्रतिबद्धताको विषयमा म कुराकानी गर्छु गोपालजी तपाईँले कसरी एनालाइसिस गराउनु भएको छ एक वर्ष भयो नगर प्रमुख निरपबहादुर ओडजीले जितेको तपाईँको नजरमा मेयर सफल कि असफल एक वर्षमा होइन हेर्नुहोस् मैले अस्ति पनि एउटा पत्रकार सम्मेलन गरेर एउटा कुरा के भनेको थिएँ भनेपछि वास्तवमा घोषणा पत्र होइन घोषणा पत्र नभएर त्यो एउटा प्रतिज्ञा पत्र हो कि जनतासँग गरेको प्रतिज्ञा हो होइन त्यस कारण प्रतिज्ञा पत्रको चाहिँ स्मरण चाहिँ मैले गराएको थिएँ अब एक वर्षमा कति भयो के कुन सफल भयो असफल भयो भनेर चाहिँ अहिले भन्दाखेरि चाहिँ अलिक हतार हुन्छ जस्तो लाग्छ मलाई होइन किन भनेपछि 4 वर्ष त बाँकी नै छ नि त होइन त्यसले गर्दाखेरि अहिले नै अब मेयर साहबलाई चाहिँ अहिले तपाईँ असफल हुनुभयो भनेर आरोप लगाउने चाहिँ अलिकति चाहिँ हतार हुन्छ जस्तो मलाई चाहिँ लाग्यो भनेपछि तपाईँको नजरमा निरपबहादुर ओडजी मेयर साहबले राम्रै काम गर्नु भएको छ तपाईँको नजरमा एनालाइसिस गर्ने हो भने त्यो देखियो तपाईँको नजरमा ठिकै छ सकारात्मक छु सिक्ने क्रममा हुनुहुन्छ उहाँले गर्दै हुनुहुन्छ त्यसो भए अब यो समय नआइकन बोल्नु त्यति उपयुक्त हुँदैन कि किनभने आरोपै लगाउने हो भने त जे भन्दा पनि भयो होइन तर के छ भनेपछि अब जहाँसम्म जाने एक वर्ष छ अब एकै वर्षमा जाने हामीले अहिले असफल भइहाल्नु भयो भन्ने कुरा चाहिँ लाउँदाखेरि मलाई के लागेको छ भने वास्तवमा अहिले चाहिँ मैले चाहिँ यो नभनौँ तर मर्निङ सो द डे भनिन्छ हमालजी यहाँलाई थाहा छ तर बिहानीले दिनको सङ्केत गरे जस्तै मेयर साहबको सुरुवाती दिनहरूबाटै तपाईँलाई थाहा छ जुन किसिमको गति लिनु पर्थ्यो त्यो गति लिन सक्नु भएको छ त्यसो भए मेयर साहबले हेर्नुहोस् म एउटा अब यो सुझावकै रूपमा भन्छु आलोचना भन्दा पनि
मैले सबभन्दा पहिले कुरा देखेको के हो भने अनुभूति भन्छ नि जसलाई जसलाई एउटा पब्लिकले सबभन्दा ठुलो कुरा के हो भने हिजो कर्मचारीले चलाएको थियो आज चाहिँ जनप्रतिनिधिले चलाएको छ होइन जनताले मत दिएर प्रत्यक्ष मत दिएर चलाएको छ भनिसकेपछि हिजोको दिनमा चुनावको बेला पनि सबै राजनीतिक दलहरूले सबै उम्मेदवारहरूले एउटा कुरा बुझाएको के हो पब्लिकलाई भनेपछि अब हिजोसम्म चाहिँ तिमीहरूले किन सेवा पाएनौ तपाईँहरूले किन सेवा पाउनु भएन तपाईँहरूले किन राम्रो गुणस्तरको काम भएन किन राम्रो सेवा प्रवाह भएन भन्दाखेरि त्यसमा चाहिँ जनप्रतिनिधि थिएन कर्मचारीले चलाएको थियो हामी चाहिँ नि संयन्त्रको नाममा हामीलाई एउटा किनारा फटके किनारामा साथी राख्ने काम मात्रै कर्मचारीहरूले गर्यो भन्ने कुराहरू चाहिँ जुन बारम्बार उम्मेदवारहरूले सबैले लगभग भनेको अवस्था हो र त्यो अवस्थाभन्दा के फरक भयो त पब्लिकले के अनुभूति गर्यो त्यो महत्त्वपूर्ण कुरा हो कि त्यस कारण मापन भनेको मलाई के लाग्छ भनेपछि मापन त्यहाँबाट सुरुवात हुन्छ कि त्यस कारणले सर्वप्रथम मैले हेर्दाखेरि मलाई के लाग्छ भने सबभन्दा पहिले गर्नुपर्ने हामी स्मार्ट सिटीको कुरा गरिरहेछौँ भने सबभन्दा पहिले धनगढी उपमहानगरपालिकाको जो सचिवालय छ त्यो सचिवालयलाई चाहिँ स्मार्ट बनाउनु पऱ्यो कि सचिवालयको व्यवस्थापन राम्रो हुनु पऱ्यो त्यहाँको कर्मचारीको व्यवहारमा परिवर्तन हुनु पऱ्यो त्यहाँको चाहिँ जति पनि हिजो ढिलासुस्ती अथवा भ्रष्टाचारको कुरा छ त्यो निर्मूल हुनु पऱ्यो सेवाग्राहीले कमसेकम हिजो एउटा शासकले जस्तो हप्काएर कर्मचारीले पठाउँछ भन्थ्यो भने आज चाहिँ स्वागत गरेर गेटबाट लगेर काम सकेर ल जानुभयो तपाईँ भन्ने अवस्था आएको भए अनि के हुन्थ्यो भने वास्तवमा जनताले अनुभूति पहिलो चरणमा गर्नुपर्ने त्यो हो सडक हामी पछि बनाउला स्कुल हामी पछि बनाउला अस्पताल हामी पछि बनाउला तर एउटा सामान्य एउटा कसैले मृत्यु भयो त्यसको कागज लिएर जान्छ कसैले सिफारिस लिएर जान्छ कोही विदेश जानु पऱ्यो भने सम्पत्तिको भ्यालुएसन गर्न जान्छ यी यावत जुन कुराहरू छ यो कुरामा चाहिँ नि मलाई के लाग्छ भनेपछि धनगढीको महानगरपालिकाको हिजोको शैली जुन हिजो कर्मचारीले मात्रै लिड गर्दाखेरि जुन अवस्था थियो त्यो अवस्थामा चाहिँ अहिलेसम्म चाहिँ परिवर्तन भएको छैन मैले देखेँ भने जनताले अनुभूति गर्न पाएनन् भनेर महसुसीकरणको कुरा यहाँले गर्दै हुनुहुन्छ हैन सुन्नुस् न मेरो कुरा के हो भने एक कुरा अर्को कुरा के हो भने अहिले पनि तपाईँले हेर्नुभयो भने यत्रो ठुलो जनप्रतिनिधि अब त सबै अड्डाहरू जम्मै धनगढी नगरपालिका उपमहानगरपालिकाभित्र छन् त जम्मै कार्यालयहरू समायोजन भयो स्वास्थ्यको आयो चाहिँ अहिले पनि म तपाईँलाई एउटा भन्छु कि भने जनताको हामीले मत दिएर जिताएको जनता हो भने उसले चाहिँ शासक होइन कि उसले चाहिँ सेवकको चाहिँ भूमिकामा देखिनु पर्थ्यो होइन जस्तो अहिले भन्नुहोस् यत्रो बजेट खर्च भइरहेको छ एउटा चाहिँ सेवाग्राहीलाई एउटा कमसेकम एउटा बेन्च कुर्सी राखेर एउटा चाहिँ सेड बनाइदिएर त्यहाँ पङ्खा लगाइदिएर एउटा चाहिँ चिसो पानी खाने एउटा चाहिँ भनौँ न एउटा चाहिँ एउटा रेफ्रिजरेटरै राखिदिएर एउटा रेफ्रिजरेसनको चाहिँ मेसिन राखिदिएर चिसो पानी खाएर आरामसँग चाहिँ अरू बेला वेटिङ गर्ने बेला वेटिङ गर्ने अवस्था भनेको धेरै ठुलो पैसा लाग्ने कुरा पनि होइन कि तर त्यसले के सन्देश जान्थ्यो भने होइन अब जाने वास्तवमा सेवाग्राही किनभने त्यो सेवाग्राही भनेको लिन नगरपालिकामा लिन जाने होइन नि दिन पनि जान्छ नि आज ट्याक्सको भार यति ठुलो भार बोकेको छ भने त्यही जनताको ट्याक्सबाट चाहिँ त्यो नगरपालिका चल्या छ भने पहिलो काम भनेपछि उनीहरू चाहिँलाई राम्रो सम्मान र उहाँहरूको काम सम्मान मात्रै दिएर मत पुग्दैन कि उहाँहरूको काम छिटो सरिता यदि गर्ने स्मार्ट किसिमको बिहेभियर नगर उपमहानगरपालिकामा भयो भने म भन्छु यो एक वर्षमा उहाँले यो गर्न सक्नुभएको भए मुख्यभन्दा त्यसमा 100 को 100 नम्बर पाउनुहुन्थ्यो कि किनभने बाँकी कुराको लागि त 4 वर्ष छ नि त भनेपछि अहिले तपाईँ 100 मा कति नम्बर दिनुहुन्छ त्यसो भए गोपालजी किनभने उहाँले सुन्दै हुनुहुन्छ त्यसपछि म उहाँलाई प्रश्न गर्छु कति नम्बर दिनुहुन्छ मैले सबै मेयरहरूलाई सोधेको थिएँ किनभने मेयरका प्रत्याशीहरूले उहाँहरूलाई कसैले 10 कसैले 15 तपाईँ 100 मा कति नम्बर दिनुहुन्छ धनगढी उपमहानगरपालिकाका मेयरलाई म त के भन्छु भने अब त्यो अहिले त्यो सचिवालयको जुन चाहिँ व्यवस्थापन छ त्यो व्यवस्थापनमा त कुनै 1% पनि परिवर्तन भएको छैन कसरी नम्बर दिने भन्नु न अब मेयर साहब तपाईँले कुराकानी सुन्नुभयो तपाईँका प्रत्याशी गोपाल हमालजीको कुराकानी अब भन्नुहोस् तपाईँ 1 वर्षका लागि तपाईँ सफल कि असफल धनगढी उपमहानगरपालिकामा तपाईँले सम्हालेको 1 वर्ष किनभने असार 27 तपाईँ निर्वाचित भएपछि मैले पहिलो अन्तर्वार्ता तपाईँको लिएको थिएँ झन्डै 1 वर्ष भयो तपाईँसँग कुराकानी पछि यो बोलिरहेको छु 1 वर्षमा तपाईँ सफल कि असफल धनगढी उपमहानगरपालिकामा सर्वप्रथम त म मेरो आदरणीय नमस्कार पनि गर्न चाहन्छु उहाँले दिनुभएको सुझावको म एकदम पालना पनि गर्नेछु र एउटा कुरा के भने वास्तवमा दाइले दिनुभएको सुझावलाई म स्वीकार पनि गर्न चाहन्छु र चाहेको पनि त्यस्तै हो तर एउटा कुरा कस्तो किसिमको परिस्थिति छ भने यहाँहरू सबैले बुझ्नु भएको छ 20 वर्षदेखि जस्तो यो सचिवालयको व्यवस्थापन यो सबै अहिले राम्रोसँग हेर्नुभयो भने यहाँहरूले जम्मै तोडफोड भइराखेको छ सञ्चालन गरिराखेको छु सचिवालयलाई व्यवस्थापन गर्दैछु किनभने यो 20 वर्षसम्म जगडिएको अवस्थामा रहेको देश यसलाई व्यवस्थापन गर्न समय लाग्छ कर्मचारीहरूले पनि 20 वर्ष मेयर पनि उहाँहरू नै हुनुभएको कार्यालय प्रमुख पनि उहाँहरू हुनुभएको सबै कुरा 20 वर्षसम्म सञ्चालन गरेको अवस्थालाई त्यसलाई ट्र्याकमा ल्याउन समय लाग्छ अब अहिले पूर्ण रूपमा
पूर्ण रूपमा अफिसियली ट्र्याकमा आएको छ र व्यवस्थापन गर्ने तरिकाले अगाडि बढेको छौँ। अहिले यो चिसो पानीको पनि अब हामीले व्यवस्थापन गर्दा वास्तवमा चिसो पानी सुरुदेखि नै तयारी गरेको, तर नगर परिषद हाम्रो अव्यवस्थित तरिकाले नगर परिषद पहिलो नगर परिषद भएका कारणले बजेटहरू जम्मै नगर परिषदबाट छुट्याउनु पर्ने हुँदा त्यति बेला छुट्यो कारणले अहिले हामीले यो चिसो पानीको 16-17 लाख रुपियाँ, त्यसमा 12-15 लाख रुपियाँ अफिसियली रूपमा लागू हुनेछ, त्यो हामी व्यवस्थापन गर्दैछौँ र चुस्त दुरुस्त राख्ने म आफै पनि बिहान 7 बजेदेखि आएर अफिसियली वातावरणलाई तर गोपाल हमालजीले भन्नुभयो नि मेयर साहब अहिलेसम्म एडमिनिस्ट्रेसनको कुरा गर्ने हो, त्यहाँको प्रशासनको कुरा गर्ने हो भने जुन सचिवालय तपाईँहरूको छ कुनै पनि सुधार भएको छैन, जनताले महसुस गर्न पाएनन् भनेर उहाँले आरोप लाउनु भयो नि त, म त्यसका लागि त सन्तुष्ट छैन। जुन किसिमको गति लिनु पर्थ्यो 20-15 वर्ष त तपाईँ त्यही बस्नुभयो संयन्त्रमा। व्यवस्थित हुँदै गइराखेको अवस्था छ, यहाँलाई थाहा छ बाहिर इट्टा छ बालुवा छ सबै कुराहरू छ, यो प्रक्रिया गर जाने कुरा हो, यो स्वाभाविक रूपमा उहाँको सुझावलाई चाहिँ म पूर्ण रूपमा यसलाई चाहिँ भनेपछि उहाँको सुझावलाई तपाईँ लिनुहुन्छ। अब भन्नुहोस् एक वर्षमा तपाईँ सफल हुनुभयो कि असफल हुनुभयो? मलाई के लाग्छ भने अब खबरदारी वास्तवमै धनगढी उपमहानगरपालिकाका नागरिकले जनताहरूले कर्मचारी साथीहरू सबैले खबरदारी गर्नुपर्छ भन्ने मामलामा मैले पहिलो दिन जुन मैले पद बहाले गरेकै दिनदेखि यहाँ बन्नुपर्ने हरेक संरचनाहरू हरेक कुराहरू यहाँहरूको सम्पत्ति हो, यहाँहरूको अधिकार छ, यहाँहरूको करबाट बनेको हो, यो करबाट बनेकोमा मैले दायाँ बायाँ ग्लभ ट्र्याकमा छु भने पनि यसलाई व्यवस्थित गरेर लैजाने जिम्मेदारी पनि यहाँहरूको, म यहाँहरूसँग सम्बन्धित मान्छे हो, यहाँहरूसँगको मान्छे हो, म यहाँहरूको मान्छे हो, धनगढी उपमहानगरपालिकाको मेयर भए पनि मलाई मेयरको कुनै महसुस छैन किनभने म जनतासँग रिलेटेड मान्छे हो, जनतासँग सम्बन्धित मान्छे हो, हरेक सल्लाह सुझावहरू र खबरदारीलाई मैले स्वीकार गर्छु र सब सुझावहरूलाई मैले अगाडि लगेर एक वर्षमा त्यसो भए के काम गर्नुभयो त मेयर साहब? तपाईँले बोलेका कुराहरू प्रतिबद्धता मसँग छ, ठ्याक्कै प्रतिबद्धता पत्र मैले हेर्दै पनि छु। अहिले मैले बोलेका कुराहरू केही कुराहरू बाहेक अधिकतर कुराहरूलाई मैले सुरुवात गरिराख्नु भएको छ, जस्तै शिक्षित हल्का कुराहरू, जडीबुटी प्रशोधन केन्द्र सञ्चालन गर्ने भनेको थियो, त्यो सञ्चालनमा अब अहिले तुरुन्तै हामीलाई ह्यान्ड ओभर हुँदैछ, कृषि प्रशोधन केन्द्र सुरु हुँदैछ। समग्र रूपमा के भने एकै वर्षमा सबै कुरा होइन, सुरुवात हुने र निर्णयमा ल्याउने कुराहरू त्यो गर्दैछौँ, जस्तै माटो परीक्षण गर्ने भनेको थियो, यो साल मैले तिनवटा वाडामा माटो परीक्षण गऱ्यौँ, अब बाँकी रहेको यो साल चाहिँ हामी 17 वाडामा गर्छौँ। फेरि अर्को कुरा के भने प्राविधिक समस्या पनि यहाँहरूलाई थाहा छ, 12 वाडाबाट 19 वाडा भएको नगरपालिका 7 वाडा नयाँ थपिएको छ, संरचना त्यही छ, मेन पावरहरू त्यही छ, अन्य चेन्ज के थप केही पनि भएको छैन। त्यो भएको कारणले अब हामी व्यवस्थित भएर यो साल हामी पूर्ण रूपमा यहाँलाई थाहा छ कानुनहरू बनेको छैन, सञ्चालन गर्नुपर्ने चलेको छैन, अब हामी व्यवस्थित भएर जस्तै अहिलेको परिषद हामीले ठुलो एक डेढ दुई महिना मेहनत गरेर ठुलो सम्भवतः समग्र रूपमा आवश्यकताका विषयहरूलाई छनौट गरेर हामी अगाडि बढेको अवस्था छ। अनि यहाँहरूले अघि पनि भन्नुभयो गौरी फन्टानाका होइन, तर प्रतिबद्धता पत्र हेर्ने हो भने एक नम्बर बुदामा तपाईँले जनताको बिचमा गरेको धनगढीलाई स्मार्ट सिटी बनाउँछु भन्नुभएको थियो। होइन, तपाईँ स्मार्ट सिटी यहाँलाई थाहा छ, स्मार्ट सिटी सम्झौता गरेर स्मार्ट सिटीको यहाँहरूले आज दुई ठाउँमा चाहिँ आइटी हब गरेर दुईवटा ठाउँमा एउटा अफिसमा सुरु गरिसकेका छौँ आइटी हब, एउटा चाहिँ 15 नम्बरमा सुरु गरिसकेका छौँ, पर्सि निपर्सि 17 नम्बरमा सुरु गर्दैछौँ, त्यसपछि गएर एक महिनाभित्रमा 11 नम्बरमा सुरु गर्दैछौँ। अहिले विकट क्षेत्रबाट एउटा मेन अफिस चाहिँ अफिसमा सञ्चालन गरेर अरू 3 वटा चाहिँ अहिले विकट क्षेत्रमा सञ्चालन गर्दैछौँ, त्यो पनि सुरु गरिसकेको छौँ। तिस गते चाहिँ आइटी यो आइतबारको दिन अहिले आइटीले यो हाम्रो स्मार्ट सिटीको टिमसँग चाहिँ हाम्रो ठुलो मिटिङ छ, त्यो मिटिङमा चाहिँ हामी केही यहाँका बुजुर्ग व्यक्तित्वहरूलाई बोलाउने वर्षभरि त्यसो भए हेर्ने हो भने तपाईँहरूको यो के भन्छ मिटिङमै गयो त्यसो भए होइन छलफलमै गयो त्यसो भए जुन प्रतिबद्धता जनताको बिचमा गर्नुभएको थियो त्यो त्यति धेरै सफल हुन सकेन। होइन, यहाँ हेर्नुहोस् न बाटो घाटोको अवस्था हेर्नुहोस्, अन्य चिजहरूको अवस्था हेर्नुहोस्, एक वर्षमा धनगढीको महानगरपालिकामा कति काम भइराखेको छ, कतिवटा टेन्डर भइराखेको छ, प्रत्यक्ष अप्रत्यक्ष र मसिनो रूपमा हेरिदिनुहोस् न यसरी, किनभने यो केही भएको छैन भन्ने कुरा होइन। समग्र रूपमा के हो भने अहिलेसम्म पहिलो नगरसभा सिद्ध्याएर दोस्रो नगरसभा पनि सम्पन्न नगर्ने स्थानीय सरकारहरू पनि नेपालमा छन्। त्यसैले गर्दा के भने प्रत्यक्ष रूपमा हेरिदिनुहोस्, प्रत्यक्ष रूपमा बुझिदिनुहोस्,
र प्रत्यक्ष रूपमा सकारात्मक सुझाव र सकारात्मक रूपमा अथवा नकारात्मक रूपमा पनि खबरदारी गर्नुहोस्। त्यसमा हामी पूर्ण रूपमा सकारात्मकमा अगाडि छौँ। जस्तै हामीले सञ्चालन गरेका कुराहरू, पशु हाट बजारको कुरा छ, लाखौँ रुपियाँ लगानी लगेर अहिले हेर्नुहोस् न, जम्मैको छाडा चौपाया व्यवस्थापन गर्ने धनगढी उपमहानगरपालिका भएको छ। जम्मै स्थानीय सरकारहरूको, कञ्चनपुरको स्थानीय सरकारहरूको, इन्डियाको गाईहरू, कञ्चनपुरको गाईहरू, यहाँ गौरीगङ्गाको गाईहरू, गोदावरीको गाईहरू, जम्मै धनगढी उपमहानगरपालिकामा आउने बासस्थान भएको छ। र त्यसलाई हामीले अन्य कलेजियो अन्य कुन स्थानीय सरकारले त्यसलाई व्यवस्थापन गर्न कोसिस गरेको छ। अहिले प्रत्येक दिन 40-50 गाईहरू मैले गाईहरू अहिले छाडा चौपायाका लागि गौशालामा लगेर राख्नुपर्ने परिस्थिति सिर्जना भएको छ। र त्यो भने सबै कुरा एकैचोटि निर्मूल र समापन गर्नुपर्ने सक्ने सम्भावना छैन। अझै पनि 4 वर्ष छ। एकदमै व्यवस्थित तरिकाले टिमहरू लागेको छ। जस्तै हेर्नुहोस् तपाईँले धनगढी नालीमा 15-20 वर्षसम्म सफा भएको नालीहरू, सफा नभएको नालीहरू, अहिले नालीहरू सफा गरेको छौँ। नदी सफाहरू भएको थिएन, अहिले पूर्ण रूपमा तपाईँहरूले हेरिराख्नु भएको छ। नदीमा चाहिँ स्काइबेटर हालेर नदीहरू सफा गर्न लगाइराखेको छु। वार्ड नम्बर 3 डुबानको सम्भावना बढेर जान सक्छ भनेर 15-16-20 दिनसम्म चाहिँ त्यहाँ जेसिबी स्ट्यान्ड बाई राखेर कामहरू गरिराखेको छ। 13 नम्बरमा अहिले नयाँ जोडिएको वडा वडा 13 नम्बरमा चाहिँ स्ट्यान्ड बाई राखेको अवस्था छ। त्यसैले समग्र रूपमा सबै क्षेत्रहरू हेरेर हामी अगाडि गरेको बढिराखेको छ। शिक्षामा अहिले तर तपाईँले गरे भनेर धेरै कुरा गर्नुभएको छ, तर देखिने काम केही पनि गर्नु भएको छैन भनेर नगरवासीहरू धेरैले भनेका छन् नि। तपाईँले भने जस्तै स्मार्ट सिटीको कुरा गरौँ, सहरीकरणमा तपाईँले एउटा कुरा, पहिलो कुरा तपाईँले के गर्नुभएको थियो भने, म यो धनगढी उपमहानगरपालिकालाई एउटा स्मार्ट सिटीको रूपमा विकास गर्छु भन्नुभएको थियो। यो विषयलाई मैले गोपाल हमालजीलाई जोडिहालेँ। गोपाल हमालजी, उहाँले स्मार्ट सिटी बनाउँछु भनेर सहरीकरणको पहिलो बुदामा प्रतिबद्धता देखिन्छ। स्मार्ट सिटीको कुनै शुभारम्भ गर्ने त्यो प्रारम्भिक कुनै चरणहरू देखिरहनु भएको छ तपाईँले? त्यो सिनेरियो, त्यो किसिमको झझलको देखिरहनु भएको छ? हेर्नुहोस्, अब मैले म चाहिँ के छ भने, अब आज म आलोचना गर्ने मुडमा चाहिँ छैन, होइन। म सिर्फ के भने एउटा चाहिँ, म पनि एउटा जति हाम्रो मेयर साहब जिम्मेवार हुनुहुन्छ त्यति नै म पनि कम जिम्मेवार चाहिँ छैन यो ठाउँको विकासको लागि, होइन। त्यसले गर्दाखेरि मेरो सुझाव के, जस्तो के भने, अहिले वास्तवमा धनगढी उपमहानगरपालिकाका जनता हामीहरू बहुत भाग्यमानी छौँ के, यस अर्थमा कि एडिपीको झन्डै 3 अरब रुपियाँ एडिपीको आइरहेको छ। अहिले जति पनि सडकहरू, ठुला सडक, नाली सहितका सडक बनेका छन्, त्यो चाहिँ सरल सहरी विकास अन्तर्गत चाहिँ सहरी डिभिजन कार्यालयले बनाइरहेको सडक हो, नगरपालिकाले भनेको ठाउँमा उनले बनाइदिने हो, होइन। अब त्यो सडकहरू तपाईँले हेर्नुभयो, मापदण्ड नभएर बाङ्गो टिङ्गो खोला भनौँ न, एउटा बिचमा रुख भएको, बिचमा पोल गाडेको, नम्बर 1। दोस्रो कुरा, गुणस्तर नभएको, होइन। पैसा नगरपालिकाको होइन, तर चाहिँ के भन्छ भने, प्रत्यक्ष निगरानी गर्ने, त्यसको क्वालिटी चेक गर्ने त हाम्रा जनप्रतिनिधिहरूले गर्नुपर्छ कि पर्दैन, होइन। जबकि तपाईँले हरेक दिन तपाईँले फेसबुकमा, सामाजिक सञ्जालमा हेर्नुभयो भने हरेक दिन यहाँ चाहिँ पिच उक्काएको फोटो हालिरहेको हुन्छ कि, जनताले त्यो अवस्था किन हालेको छ? त्यो हाम्रो जनप्रतिनिधिले गर्नुपर्ने काम हो। त्यो पब्लिकले आफ्नो चाहिँ, जसको लागि पब्लिकले चुनेर पठाएको छ, उहाँहरूले त्यो कुरा उल्टो ल्याएर चाहिँ दिनुपर्ने ठाउँमा पब्लिकले भन्दाखेरि समेत त्यसको सुनवाई भइरहेको छैन भनेपछि अब यसलाई कसरी मान्ने त भन्नुहोस्? त्यसले गर्दाखेरि मेरो अनुरोध के हो भने, वास्तवमा उहाँले भने जस्तो स्मार्ट सिटी बन्ने सम्पूर्ण आधारहरू चाहिँ धनगढी उपमहानगरपालिकाभित्र छ। अहिले पैसाको पनि कमी छैन, यहाँको पब्लिक पनि जो डेभलपमेन्टको लागि अति नै उतावलो छ, होइन, र चाहिँ पैसा पनि आएको छ भनेपछि योभन्दा अरू वातावरण के चाहिन्छ त भन्नुहोस्? होइन, अब तपाईँ छलेनकै बाटो हेर्नुहोस्, पब्लिकले आफै आन्दोलन गरेर चाहिँ सडक के अरे त्यहाँनिर फुटायो, घर फुटाउन लगायो, जुलुस निकाल्यो, कहीँ देख्नु भएको छ विकासको लागि चाहिँ आन्दोलन गरेको? तर नेपालमा त भयो नि त, सुदूरपश्चिममा भयो, त्यो पनि धनगढीमा भयो। धनगढीमा के भयो भने, विकासको लागि यहाँको मान्छेले भनेपछि हामीले यो राम्रो सङ्केत हो। यदि यो कुरालाई यदि समाजमा सकियो भने चाहिँ के हुन्छ भने, वास्तवमा चाहिँ यो अनुहार फेरिन्छ यहाँ, अनि अनुहार यसले मात्रै फेरिँदैन। हाम्रो मिसन भनेको के हुनु पऱ्यो भने, पहिलो कुरा त म के भन्छु भने, धनगढीका 7 नम्बर प्रदेशको राजधानी, अस्थायी राजधानी भए तापनि धनगढीको डेभलपमेन्टले अरू चाहिँ स्थानीय तहले सिक्नुपर्ने हो, सिक्छन् कि, त्यसले गर्दा हामीले यहाँ एकदम बेस्ट गर्नुपर्छ, राम्रो गरेर हुँदैन, बेस्ट गर्नुपर्छ, नम्बर 1 कुरा। र अर्को कुरा, परिकल्पना के राख्नु पऱ्यो भनेपछि, यो देशको उत्कृष्ट चाहिँ नगरपालिका कहाँ छ भनेपछि हेर्न भए चाहिँ हाम्रो चाहिँ धनगढी उपमहानगरपालिकामा आउने वातावरण बनाउनु। तर त्यो तपाईँले भन्नुभयो गोपाल हमालजी, तर भिजन छ कि छैन हाम्रो मेयरसँग? जुन किसिमको तपाईँले परिकल्पना गर्नुभएको छ त्यो तपाईँको परिकल्पना हो, तर हाम्रो मेयरको परिकल्पना, सपना, त्यो किसिमको भिजन देख्नुहुन्छ कि हुँदैन यहाँले? होइन, यस्तो छ नवराजी, कुरा के हो भने, चुनाव हुँदाखेरि मेयर साहब एक्लै हो, उहाँलाई पनि मैले हराउनलाई भरपुर प्रयास गरे हो, मैले सकिनँ हराउन, होइन। तर अब त के हो भने, हामीले धनगढी नगरपालिका बनेन भने त त्यसको नोक्सान त हामी सबैलाई हुन्छ नि त, हामी जनतालाई सबैलाई हुन्छ नि। त्यस कारण
नगरपालिका बनेन भने त भोलि मेरो छोराले पनि त भोलि धनगढी बस्छ भने त उसले दुःख पाउँछ नि त. हामी आफ्नो आउने पिँढी छ नि जस्तै गोपाल हमालजी यहाँले भनिरहँदा यो कुरालाई आत्मसात उहाँले गर्नुहोला. तर एउटा कुरा मलाई भन्नु न, यो वर्ष एक वर्ष बित्न आँट्यो, मैले मेयर साहबलाई पनि त्यो कुराकानी भनेको थिएँ, खास गरी तपाईँहरू बिचमा कुराकानी भएको छ कि छैन. अन्य ठाउँको कुरा गर्ने भने हामीसँग सरसल्लाह नै भएन, एकलौटी एकलकाटे रूपमा जानुभयो मेयर साहब भनेर अन्य गाउँपालिकाका अध्यक्ष मेयरहरूले भन्नुहुन्थ्यो. धनगढी उपमहानगरपालिकाको हकमा हेर्ने भने मेयरको प्रत्याशी तपाईँ हुनुहुन्थ्यो, एउटा पार्टीको संयोजक पनि हुनुहुन्छ. मेयर साहबले तपाईँसँग कतिचोटि सल्लाह माग्नुभयो, कतिचोटि तपाईँहरूको टेलिफोन भेटघाट भयो? त्यस्तो चाहिँ हेर्नुहोस्, अब यो कुरो के हो भने यो मैले भन्ने कुरा होइन, मैले मलाई बोलाएन भनेर चाहिँ पञ्चायतको त नेपालमा विकासै भएको छैन होइन. एक नम्बर कुरा, त्यस कारण मेयर पनि अब हाम्रो मेयर पनि अपवादको रूपमा उहाँ हुने कुरै भएन. तर अर्को कुरो के हो भने वास्तवमा अबको नेतृत्व भनेर त धनगढी उपमहानगरपालिकाको मेयर निर्वाचन बोर्डले गरिरहनु भएको छ. कार्यकाल सफल असफल हामी पनि होला, त्यो आफ्नो ठाउँमा छ, तर के भने प्रत्यक्ष रूपमा असफल हुने त उहाँ हो नि त. र त्यसले गर्दाखेरि उहाँलाई को कोसँग सहयोग लिनुपर्छ, कोबाट सहयोग लिएर हिँड्नुपर्छ भन्ने उहाँले सोच्ने कुरा मैले सोचेको. तर म एउटा कुरा के सुझाव दिन चाहन्छु भने हिजोको दिनमा दुई तिनवटा यस्ता कुरा छन् जो कुरालाई हामीले थापिराखेका छौँ कि दुईसौँ वर्ष भइसक्यो धेरैवटा मेयर यहाँ चुनाव जितेर आए नजितेर आएको भनेर त्यसपछि कर्मचारीले पनि चलायो. तर ती समस्याहरूलाई जस्ताको तस्तै, जस्तो मान्नुहोस् मैले धनगढीमा चुनावको बेलामा म वडावडामा जाँदाखेरि यो जुन यो लाल पूर्जाको कुरा छ नि, यो 22 सालदेखि जुगेडाको एउटा चाहिँ ठाउँमा गएको बेलामा त मैले 22 सालदेखिको चाहिँ लाल पूर्जा छैन, लाल पूर्जा नभएको जग्गा रहेछ होइन. अब उहाँले त्यतिखेर मलाई के भन्नुभयो भने तपाईँले भन्नुहोस् लाल पूर्जा दिने अनि म हामी तपाईँलाई भोट दिन्छु नत्र हामी दिँदैन. अनि मैले के भने मेरो अख्तियारीमा भोलि म जितेँ भने उपमहानगरपालिकाको मेयरको अख्तियारीमा छ वा छैन त्यो मलाई थाहा छैन, म पोलिटिकल मान्छे होइन. त्यसले गर्दाखेरि त्यो छ भने अवश्य तपाईँहरू पाउनुहुन्छ, यदि छैन भने तपाईँहरूको जानेलाई म अहिले जाने लाल पूर्जा हातमा पक्राइदिन्छु म जाने भन्दिनँ भनेर मैले बोलिनँ कि. तर त्यो एउटा यस्तो समस्याको रूपमा मैले देखेँ भने हामी स्मार्ट सिटी त भनिरहेछौँ, स्मार्ट सिटी हुनलाई त्यो जति पनि जग्गा प्रत्येक वडामा चाहिँ जग्गा छ, जग्गा छ त्यस्तो जग्गाहरू छ, मान्छेले पक्की घर बनाएर बसिसक्यो, उनीहरूले कारोबार गर्न पाएको छैन, उनीहरूको छोराछोरीको भविष्य सुनिश्चितता छैन. त्यस कारण त्यो कुन त्यागबाट हो, यो अर्कालाई दोष लगाउने कुरा मात्र होइन कि मेरो भने के हो भने त्यो सधैँलाई चाहिँ होइन तिमीहरूको योपालि हामी लाल पूर्जा दिन्छौँ भनेर चुनावै जित्ने हो नि त. धनगढी नगरपालिका चाहिँ बन्दैन, उपमहानगरपालिका स्मार्ट सिटी बन्दैन, किनभने त्यो धेरै छ, त्यो जग्गा धेरै जनसङ्ख्या पनि भइसकेको छ. अहिलेसम्म के भने त्योलाई भगाएर खाने एउटा त्यो गर्नु पऱ्यो. एउटा चाहिँ जाने अघि तपाईँले नालाको कुरा गर्नुभयो, जबसम्म यहाँका प्राकृतिक नाला चाहिँ छन् त्यो प्राकृतिक नालाको बहाव चाहिँ खोल्नै पर्छ. यदि खोलेन भने अहिले हेर्नुहोस् हनुमन्ते खोला, हनुमन्ते खोलाको अतिक्रमणले अहिले भक्तपुर डुबायो कि डुबाएन, काठमाडौँ डुबायो कि डुबायो, भोलि त्यो इच्छा यहाँ पनि आउन सक्छ. त्यसले गर्दाखेरि यो खोला नाला भन्ने कुराहरू जबसम्म खोला नालाको कुरा र एउटा यो जग्गा दर्ताको कुरा चाहिँ यो यदि नभएसम्म चाहिँ तपाईँ कसरी स्मार्ट सिटी बनाउनुहुन्छ? अब मेयर साहब जस्तो उहाँले कुरा गर्नुभयो, हमालजीले कुरा गरिरहनु भएको छ, किन उसको उसको जग्गै उसको जग्गै दर्ता छैन भने नक्सा बास कसरी हो? उसले त मनोबोली रूपमा आफ्नो हिसाबले बनाउँछ नि त घर बनाएपछि, अनि कसरी स्मार्ट हुने, कसरी भूकम्परोधी हुने? हाम्रा सबै योजनाहरू के हुन्छ भने त्यो त्यत्तिकै अल्पत्र पर्छ कि. त्यसले गर्दाखेरि यो अब हिजो किन भनि यहाँ त्यो जग्गाको दर्ता गर्छु भनेर आज किन त्यो भएर पन्छिरहेको छ, यो पन्छिने कुरा छैन होइन है. यो पन्छिएर जाने के छ भने यो हामी जाने के छ भने धनगढी पुरा धनगढी उपमहानगरपालिकाको जुन एउटा कल्पना गरिरहेको छौँ एउटा कस्तो सहर बनाउने भने त्यो सहर त्यो कम्प्लिट नभएर पुरो चाहिँ हुँदैन. ओके, अब मेयर साहब हजुर, जुन उहाँले कुराकानी गर्नुभयो, आज आलोचना गर्ने मुडमा गोपाल हमालजी हुनुहुन्न, तपाईँलाई धेरै राम्रो, तर तपाईँले अहिलेसम्म एक पटक पनि कोर्डिनेसन गर्नु भएको छैन भन्ने कुरा जनताको बिचमा यो म्यासेज त गयो नि त, किन यस्तो गर्नुभयो? तपाईँले त झन् हारे पनि जिते पनि होइन, एउटा कोर्डिनेसन गर्नुपर्थ्यो, तपाईँलाई सहयोग हुन्थ्यो होला. मैले कन्ट्याक्ट गर्दा कहिलेकाहीँ बाहिर पढ्नुपर्ने भएको, लिखित रूपमा पत्र हस्ता पनि गरेको छु, त्यसमा के छैन उहाँको र मेरो कोर्डिनेसन भएको छ, उहाँसँग सल्लाह सुझाव मैले लिइरहेको छु, त्यसमा केही समस्या छैन. र अघि अब भिजनको कुरा तपाईँले भन्नुभयो, भिजन आफ्नो किसिमको भिजन हुन्छ. धनगढी उपमहानगरपालिका सबैले मिलेर बनाउनुपर्छ भन्ने मान्यतामा जानु पऱ्यो होइन. हामी सबैले धनगढी उपमहानगरपालिका सबैको हो, निर्प ओड अहिलेको मेयरको मात्र होइन. सल्लाह सुझाव र कडाभन्दा कडा किसिमको सुझावहरू दिनु पऱ्यो भने त्यसलाई सहज र स्वीकारेर जाने किसिमको कुरा छ. अब यहाँ स्मार्ट सिटी र लाल पूर्जा वितरण सम्बन्धीको कुरा छ, स्मार्ट सिटीमा हामी जाने तयारी भइसक्यो, लाल पूर्जामा पनि यहाँलाई थाहा छ मैले 7 महिना भइसक्यो मैले समिति तयार गरेर, पूर्ण रूपमा समिति तयार गरेर अहिलेको लबिङमा प्राविधिक रूपले त्यो कानुन चाहिँ प्रदेशले बनाउनु पर्ने भएका कारणले म त्यसका बारेमा मैले 2-3 चरणको चाहिँ मैले मुख्यमन्त्रीजीसँग मेरो पहल भइराखेको छ. मुख्यमन्त्रीजीलाई मैले
त्यो कानुन छिटो भन्दा छिटो ल्याइदिनु पर्यो, छिटो भन्दा छिटो ल्याइदियो भने कम्तीमा त्यहाँ सम्पूर्ण रूपमा सुविधा सम्पन्न क्षेत्र भइसकेको छ। अहिले लालपूर्जा नभएका नागरिकहरूको सुविधा सम्पन्न टेलिफोनको सुविधा पुगेको छ, खानेपानीको सुविधा पुगेको छ, तीर्थ सडकको सुविधा पुगेको छ, सार्वजनिक स्थलको सुविधा पुगेको छ, विद्यालयको सुविधा पुगेको छ। यसबाट राज्य पनि करबाट वञ्चित भएको छ र उहाँहरूले पनि पर्सनल रूपमा गर्नुपर्ने केही कामहरू, व्यापार व्यवसायहरू गर्नुपर्ने कामहरू रोकिएको छ। मुख्यमन्त्रीजी, यसलाई छिटोभन्दा छिटो यो कानुन चाहिँ अगाडि बढाइदिनु पर्यो भनेर मैले पटक पटक पहल गरेको छु र म यहाँलाई दावाका साथ भन्छु, मेरो आफ्नै कार्यकालमा, अहिलेको हाम्रै कार्यकालमा चाहिँ हामी लालपूर्जा बिताउन गर्छु भन्नेमा म विश्वस्त छु भन्ने मलाई लाग्छ। जस्तै तपाईँले यो त भन्नुभयो, तर चुनाव जित्नकै लागि जुन किसिमको प्रतिबद्धता जनताको बिचमा गर्नुभयो, मैले ऐलानी जमिन भएका प्रति जमिन भएकालाई चाहिँ म चाँडोभन्दा चाँडो हातमा चाहिँ लालपूर्जा दिन्छु, जग्गा धनी पूर्जा दिन्छु भनेर जुन प्रतिबद्धता गर्नुभएको थियो त्यो अहिले आएर ओझेलमा पऱ्यो क्या, तपाईँको क्षेत्राधिकार भन्दा बाहिर पऱ्यो, त्यतिखेर किन बोल्नु भयो भन्ने एउटा प्रश्न त जनतामा छ नि त। सुन्नुहोस् न, एउटा कुरा के हो भने हिजोको सरकार हाम्रो फेभरमा सरकार थियो, यहाँलाई थाहा छ। सरकार भएका बेला मैले एउटा किसिमको के भने अन्य कुरा होइन, तपाईँ देशभरिको नगर विकास समितिहरूलाई जोडी उपमा स्थानीय सरकारमा तपाईँहरू गाप दिनु, स्थानीय सरकारमा गाप्ने बित्तिकै हामी लालपूर्जा पाउँछौँ र यो लालपूर्जा हामी वितरण गर्न पाउँछौँ, यो निर्णय गरिदिनु पर्यो भन्ने किसिमको कुरा गरिसकेपछि त्यो निर्णय गर्ने तयारी पनि भइसकेको अवस्थामा अहिले आएर नगर विकास समिति फेरि पर्सनल रूपमा गठन गरेका कारणले मात्र रोकिएको, अब यो प्रक्रियामा चाहिँ हामी अगाडि बढिरहेका छौँ। सङ्घ, प्रदेश र स्थानीय सरकार तिनटैको पहलमा चाहिँ हामी अगाडि बढेर यसलाई छिटो। कहिले कहिलेसम्म मेयर साहब, उहाँहरूले सुन्दै हुनुहुन्छ, धेरै सुकुम्बासीहरूले सुन्दै हुनुहुन्छ, धेरै भूमिहीनले सुन्दै हुनुहुन्छ, उहाँहरूलाई भूमि दिने कुरा गर्नुभएको थियो, जमिन दिने कुरा, सेवा सुविधा प्राप्त गर्ने कुरा गर्नुभएको थियो, अब यो अन्तर्वार्ता प्रस्तुत, अबको कति महिनापछि उहाँहरूले पाउनुहुन्छ मलाई भन्नुहोस् त। आज मैले पनि भन्छु, उहाँहरूले अहिलेको कार्यकालमा लालपूर्जा पाउनुहुन्छ भने एक वर्षभित्र, अबको कार्यकालभित्र पाउनुहुन्छ भनेर विश्वस्त हुने आधार चाहिँ मलाई दिनु न त। तपाईँले दिनु छ भन्नुभयो, तर कसरी दिनुहुन्छ मलाई भनिदिनु न, जनतालाई त क्लियर पारिदिनु पर्यो नि त। अहिले प्रदेशले यसको कानुन बनाउँदैछ, यो कानुन बनाएर नगरपालिका, यदि बनाइदिएन प्रदेशले, बनाइदिएन आलटाल गरेर, त्यसपछि कसरी दिनुहुन्छ एक वर्षमा? आलटाल गर्ने किसिमको त आधारै छैन नि। देशभरिको धनगढी उपमहानगरपालिकाको समस्या मात्र होइन, यो देशभरिको समस्या हो। देशभरिको समस्या भएका कारणले गर्दा सबै यो विषयमा हामी संवेदनशील छौँ, हामी यसमा प्रत्यक्ष रूपमा लागेका छौँ र लागिरहेका छौँ। हमालजी, उहाँले भन्नुभयो एक वर्षभित्र अब लालपूर्जा दिन्छु भन्नुभयो, तपाईँ विश्वस्त हुनुहुन्छ त्यसो भए? अब यस्तो छ हेर्नुहोस्, अब कुरो मेरो एउटै मात्रै अनुरोध के हो भने सबै जनप्रतिनिधिलाई, अब एउटा यस्तो समयको सुरुवात गरौँ। हामीले हिजोको दिनमा व्यवस्था परिवर्तन भयो होइन, हाम्रो अवस्था परिवर्तन भएन। किन अवस्था परिवर्तन भएन भने पात्र पनि उहिरहे, प्रवृत्ति पनि उहिरह्यो होइन, त्यस कारणले परिवर्तनको महसुस नभएको कारण चाहिँ हो के, त्यस कारण अब पात्र त हामीले बदल्न सकेनौँ, अनि पात्र नबदलेपछि प्रवृत्ति बद्लिने कुरै भएन, प्रवृत्ति पनि बद्लिएन। तर अब मेरो एउटा अनुरोध के हो भने जे कुरा सकिन्छ ठ्याक्कै भन्नु पऱ्यो, सक्छौँ भनेर नसक्ने कुरा जनतालाई भ्रममा पनि पार्न हुँदैन। तर उहाँले मेयर साहबले भन्नुभयो नि त एक वर्षमा म दिन्छु, अबको कार्यकालभित्रै म दिन्छु भन्नुभयो उहाँले। यथार्थमा के हो भने त्यो त उहाँले सात दिनभित्रमा, म निर्वाचन भएको सात दिनभित्रमा दिन्छु भनेर पनि भन्नुभएको थियो। मेरो भनाइ यति मात्रै हो कि जनतालाई सही कुरा बोलिदिनुपर्छ के, यदि दिन सकिन्न भनेपछि अहिले दिन सकिँदैन यो कारणले भनिदियो भने जनतामा त मूर्ख त छैन नि। तर के भने अब अहिलेसम्म देखिएको के भने यो चिज के अहिले थाहा भएको हो कि चाहिँ यहाँ चाहिँ यति चाहिँ को लालपूर्जा जग्गाको लालपूर्जा छैन भनेर छैन नि। अहिले त मलाई ठ्याक्कै तपाईँ भनिदिनुहोस् त, धनगढी उपमहानगरपालिकाभित्र कति घर दुरी छन् जसको लालपूर्जा छैन? मेयर साहब उहाँले भन्नुभयो तथ्याङ्क तपाईँसँग छ, कति घर दुरीको लालपूर्जा छैन तपाईँसँग तथ्याङ्क छ मेयर साहब? तपाईँ धनगढी उपमहानगरपालिकाको मेयर हुनुहुन्छ, अहिले तथ्याङ्क सुरु भइसकेको छ, कति छन् म सुन्दैछु मेयर साहब, म सुन्दैछु मेयर साहब, उहाँले बोल्दै हुनुहुन्छ, त्यसपछि तपाईँ बोल्नुहोस्, उहाँ गोपालजी बोल्दै हुनुहुन्छ थोरै। त्यस कारणले उहाँकै कार्यकालमा हो, किनभने हामीले स्मार्ट सिटीको कुरा गरेर यो खोलानालाको अतिक्रमण र चाहिँ यो जग्गाजुङको यो व्यवस्था गर्ने कुरा यदि हामीले गर्न सकेनौँ भने हाम्रा चाहिँ स्मार्ट सिटीको नारा अधुरो रहन्छ के। त्यस कारणले गर्दा स्मार्ट सिटी पछि पहिलो काम यो अगाडि बढाउनलाई मेरो अनुरोध हो कि। तपाईँ भन्नुहुन्छ होइन, त्यसो भए मेयर साहब अब तपाईँ बोल्नुहोस्। हजुर, तपाईँ बोल्नुहोस् न। यहाँलाई राम्रोसँग थाहा होला, धनगढी नगर विकास समितिको अध्यक्ष भइसकेपछि, 14 वटा अध्यक्षपछि
बाँकी रहेको लाल पुर्जा वितरण गर्ने निर्णय निर्प वोर्डजीले गर्नुभएको हो। एउटा कुरा के भने अहिले एक नम्बरदेखि अहिले टोटल तथ्याङ्क एक नम्बरको तथ्याङ्क सिद्धिसकेको छ। हामी स्मार्ट सिटीमा गइसकेका छौँ, स्मार्ट सिटीमा गइसकेका छौँ, अर्को प्रक्रिया अगाडि बढ्दै जान्छ र हामी स्मार्ट सिटीमा गइसकेका छौँ र एक नम्बरदेखि तथ्याङ्क सुरु गरेर अब अहिले दुई नम्बर, तिन नम्बर, चार नम्बर र पाँच नम्बरमा टिम अगाडि बढिसकेको अवस्था छ। त्यसैले यो यो एउटा कुरा के भने खोला नाला के अरे यो पर्खे लाल पुर्जाको कुरा मात्र होइन, हरेकले हरेकको के कस्तो किसिमको परिस्थिति छ भन्ने कुरालाई टोटल समग्र रूपमा ओभरअलमा हाउस होल्डर सहितको योजनामा चाहिँ हामी धनगढीको महानगरपालिकामा हिँडिसकेर एक नम्बरको सिद्धेर अब अहिले दुई तिन चार पाँच तपाईँले त्यो त भन्नुभयो ल ठिक छ, अब त्यो विषय मैले माने तर भूकम्प प्रतिरोधात्मक घरहरू बनाउनलाई म विशेष पहल गर्छु धनगढी उपमहानगरपालिकाभित्र भन्नुभएको थियो, गौरीफण्ड नाकाको स्तरोन्नति गर्छु म अन्तर्राष्ट्रिय नाकाको रूपमा चाहिँ यसलाई पहल गर्छु भनेर भन्नुभएको थियो, ती नाका ती दुईटा मुद्दा पनि त्यसो भए ओझेलमा पऱ्यो होइन मेयर साहब। होइन सुन्नुहोस् न भूकम्प रहित त्यही त मैले तपाईँहरूले भने त्यही त त्यो हेरिदिनुहोस् भनेको भूकम्प रहित अहिले धनगढीमा जति पनि बनेका घरहरू भूकम्प रहित घरहरू छन्, भूकम्प रहित घरहरू टोटल घरहरू धनगढीमा अहिले पास हुने जति पनि म आइसकेपछि हाम्रो टिम यहाँ आइसकेपछि टोटल घरहरू भूकम्प रहित घरहरू बनिराखेको छ। कति घर दूरी अहिलेसम्म पास गर्नुभयो त्यसो भए? हजुर कति घर दूरी जति पास गर्नुभयो होला अहिलेसम्म यो प्रतिरोधात्मक घरहरू जुन बनाउनु खोज्नु भएको छ नि तपाईँले भूकम्प प्रतिरोधात्मक? अब त्यो त कसै घरहरू होला त्यो त मैले दिउँसो आउनुहोस् न जानुहोस् एउटा कुराबाट होइन अब त्यसले त्यहाँ प्रत्येक दिन कति भयो घरहरू भएको छ त्यो। र अर्को कुरा म यहाँलाई भनौँ यहाँहरूले राम्रोसँग बुझ्नु भएको छ, यहाँले राम्रोसँग बुझ्नु भएको छ, कुरा घुमाउँदै हुनुहुन्छ, सम्बन्धित पक्षलाई तपाईँहरू सोधिराख्नु भएको छैन। गौरीफण्डा नाका मेरो नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति भूतपूर्व प्रधानमन्त्रीजी शेरबहादुर देउवा भारत भ्रमणमा जाँदा मेरो नै पहलमा धेरै पहलमा गौरीफण्डा नाकाको 33 बुदामा यहाँसँग त्यसको फोटोकपी पनि छ, 33 बुदामा निर्णय छ, त्यो तपाईँकै पहलमा हो त्यसो भए? एकदम मेरो पहलमा कुन जुनसुकै हालतमा पनि यो गर्नुपर्छ प्रधानमन्त्रीज्यू भनेर म आफै बसेर आफै सम्बन्धित मन्त्रीजीसँग उहाँले आफैले ल तुरुन्तै तिमी बसेर यो मन्त्रीसँग बसेर जम्मै डकुमेन्टहरू तयार गर्न लगाऊ त्यसपछि गएर त्यो म गर्छु भनेर 33 नम्बर बुदामा निर्णय भएको छ एउटा कुरा। अनि दोस्रो कुरा जो अहिले 7:30-8 बजेसम्म पनि हामी एयरपोर्टबाट गेटाबाट काठमाडौँ जान्छौँ त्यसको स्तर उन्नतिका साथसाथै यो एयरपोर्टलाई स्तर उन्नतिको वातावरण तयार गर्नुपर्छ भन्ने पहल हामीहरूले नै गरेको। र अर्को एउटा कुरा अहिले जो माननीय भएर जितेर गएका छन् 500 बेडको हस्पिटल बनाउँछौँ भन्दा हामीले 300 बेडको हस्पिटल बनाएर त हेर्नुहोस् न भनेर 300 बेडको हस्पिटलको निर्णय भएको छ। र यो दुईवटा यो तिनवटा विषयमा अहिलेको सरकार कुनै पनि केही बोलिराखेको छैन, त्यसैले यो क्वेसन उहाँहरूलाई होइन मैले मान्यज्यूलाई नारायणजीलाई बारम्बार घसघचाएको छु, हेर्नुहोस् प्रदेश सरकारलाई मैले घसघचाएको छु तपाईँलाई थाहा छ, यो विषयमा मैले गोपाल हमालजीलाई जोडिहालेँ गोपालजी होइन ठिक छ त्यो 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 विषयमा मैले आएँ तर तपाईँले बोलेको कुरालाई आज विशेष गरी कोट गर्ने हो भने मैले अघि पनि भने म धेरै आलोचना गर्ने मुडमा चाहिँ छैन होइन गर्न पनि हुँदैन, तर एउटा कुरा के हो भने एक वर्षको कार्यकालमा एक वर्ष भइसक्यो, एक वर्षमा चाहिँ कमसेकम धनगढी उपमहानगरपालिकाले यति जग्गा छ यति घर दूरी छन् यति आश्रित परिवार छ भनेर डाटा पनि बनाउन नसक्नु भनेको त्यो अलिक उदेक लाग्ने विषय हो कि यो कुरालाई सिरियस लिनु होइन, यदि यो सिरियस हो भने ठिक छ कानुन पास होला नियम पास होला अहिले मुख्यमन्त्रीको वास्तव हो उहाँ प्रधानमन्त्रीमा डेलिगेसन लिएर जानु होला अरे कुरा गर्न, तर आधार त भन्नुभयो मेरो उहाँ चाहिँ यति जग्गा यति घरधुरी यति परिवारको चाहिँ जीवनसँग खेलवाड भइरहेछ भन्ने कुरा उहाँसँग तथ्याङ्कै छैन कि, त्यस कारण के भने मेरो सुझाव के भने सबभन्दा पहिले त धनगढी नगरपालिकाभित्र जमिन कति हो त्यो गर्नुपर्ने दर्ता गर्नुपर्ने त्यसमा कति परिवार सङ्ख्या छ त्यो सबै कुरा डाटा बनाएर राख्नु पऱ्यो कि, यसलाई मूल एजेन्डा बनाउनु पऱ्यो, यसलाई मूल एजेन्डा बनाएर अगाडि बढ्नु पऱ्यो, किनभने उहाँले अहिले दर्ता भएको जग्गामा त नक्सा पास गर्नु होला भूकम्परोधी बन्छ त्यसमा कुनै शङ्का भएन त्यो नगरपालिकाले गरि नै रहेको छ, तर त्यो अहिलेको जग्गामा जब नक्सा पास हुँदैन भनेपछि अब कसरी त्यहाँ भूकम्परोधी बन्छ ल भन्नुहोस्, अनि त्यस कारणले धनगढी उपमहानगरपालिकाभित्र दुई दर्जाका नागरिक हुनुभयो कि, हेर्नुहोस् एउटा नागरिक कस्तो हुनुभयो भने उसले ट्याक्स पनि बुझाउने भयो उपति नगरपालिकाको जवाबदेही पनि उसले नगरपालिकाको सबै रुल मान्नुपर्ने भयो नक्सा पनि पास गराउनु पऱ्यो अर्को ठाउँ पनि गर्नु पऱ्यो वर्ष वर्ष सम्पत्ति कर पनि दिनु पऱ्यो, एउटा नागरिक कस्तो भयो भनेपछि अब उसले कर पनि तिर्न नपर्ने र उसले त्यहाँको नियम नक्सा पास सम्बन्धी भूकम्परोधी कानुन अथवा जे पनि कुनै कुरा पनि मान्न नपर्ने अवस्था आयो, त्यो अवस्था भनेको के हो भने दुई वर्ष
छुट्टिन लागेको त्यस कारण के छ भने हामीले त्यो गर्न हुँदैन. अहिले म मेरो सामान सुझाव के दिन्छु सबभन्दा पहिले दर्ता पहिले हुन्छ त्यो पछिको कुरा हो. पहिले तपाईँको तथ्याङ्क लिनुहोस्, तथ्याङ्क लिएर कति छ त्यसमा जम्मा जग्गा कति छ कुन वर्षमा कसले बसेको हो केही रिकर्ड त होला नि निस्ता त होला नि निस्ता प्रमाण जुटाएर एउटा तथ्याङ्क किनभने त्यही तथ्याङ्कको आधारमा भोलि हामीले कुरा गर्न जाने हो कि त्यो कुरा गर्ने मेरो यो छ भने चाहिँ हावा तामा कुरा गर्दा भएन नि त्यसलाई तथ्याङ्कीकरण गर्नु पऱ्यो. समस्या के हो भन्दा यो हो सम्भावना के हो भन्दा सुन ल भन्नुहोस् धनगढी उपमहानगरपालिकाको सम्भावना के एक दुई दिनमा भन्नुहोस् भन्दा के भन्ने यहाँको समस्या भन्नुहोस् एक दुई दिनमा के हो भन्दा के भन्ने भन्नु हुनु पऱ्यो नि त मेरो भने त्यसरी जाँदाखेरि मेरो विचारमा उहाँको कार्यकाल असाध्यै राम्रो हुन्छ. नम्बर एक नम्बर दुई कुरा कुरा के आयो भने उहाँले 300 बेडको कुरा गर्नुभयो 300 बेडको चाहिँ चुनावको बेलामा आयो कुरा एकदम चाहिँ आर्जु म्याडमले चाहिँ 300 बेड बनाउनु भयो भनौँ यहाँ चाहिँ भाषण पनि भयो सबै कुरा भयो तर चाहिँ कागज अहिलेसम्म पुगेन होइन. अहिले भएको अञ्चल अस्पतालको भएको दरबन्दीको डाक्टर त चाहिँ पुऱ्याउनु पुग्नु आइपुगेको छैन भनेपछि यो 300 बेडको कहाँ छ त्यो कागज त्यो डकुमेन्ट कहाँ छ उहाँको गभर्मेन्टले उहाँको सरकार त्यसलाई चाहिँ निर्णय भएको हो भने त्यसको कागज कहाँ छ त्यसको चिठी होला नि त त्यो चिठी छैन हेर्नुहोस्. त्यसपछि त्यही बेलामा चाहिँ नि अहिलेको माननीयले फेरि के भन्नुभयो भने जो वर्तमान माननीयले भने 300 बेड किन म 500 बेड बनाउँछु भन्छ. त्यस कारण के भने अब यो झुट बोल्नलाई प्रतिस्पर्धा गर्ने हो भने मेरो भन्नु केही छैन तर के छैन पब्लिकसँग सही कुरा बोल्नु पऱ्यो कि अबको जनता धेरै चलाक छ हेर्नुहोस् होइन चलाक छ यदि त्यो चलाक नभइदिएको सुझबुझ नगर्ने भए म एउटा स्वतन्त्र मान्छे व्यापारी मान्छेले मैले त्यत्रो मत पाउँदिनँ होला नि त त्यो भएर जनताको मुड बुझ्नु पऱ्यो कि अब जनता चाहिँ के छ भनेपछि अब जनता चलाक भइसक्यो कि हामीले बिकु बनाउनु सत्य बोल्नु पऱ्यो एकदम पब्लिकसँग के हुनसक्छ त्यो सत्य बोल्ने त्यो परिवारको विकास चाहिँ निर्वाचितको ओर्जीकै पालामा होस् र चाहिँ धनगढी उपमहानगरपालिकामा अब आउने जति मेयर जाउँ तिनले सही कुरा बोल्न सक्ने कुरा सक्छु भनौँ नसक्ने भने उहाँ अघि भइहाल्नु धनगढी नगरपालिकामा मेरो मात्रै होइन मैले मात्रै बनाउने हो एकदम सही कुरा बोल्नु भयो हामी सबैले बनाउनु त्यस कारण के भने सबैले बनाउँदा त्यो वातावरण हुनु पऱ्यो के त्यो वातावरण गर्नु पऱ्यो लिड उहाँले गर्नु पऱ्यो सबैलाई काका पाका राख्नु भयो भएन. अब मेरो 14,500 कि 700 मत मैले ल्याएको त्यति जनताप्रति मात्रै मेरो जवाबदेही त भन्ने पनि भएन. अहिले पनि तपाईँ हेर्नुहुन्छ पहुँचको आधारमा विकास भइरहेको छ हामीले जहिले पनि भनिरहेको छ प्राथमिकताको आधारमा विकास हुनु पऱ्यो खुद्रे सुद्रे आइटम राखेर खुद्रे चाहिँ कार्यक्रम राखेर पैसाको सत्यानाश भइरहेको अहिले तपाईँले भन्नुभयो 90-95 लाख रुपियाँ तपाईँको जाने यो तपाईँको तालिममा खर्च भयो 2 दिने तालिम रे कुखुरा पालन 3 दिने तालिम अब एउटा छाप्रो बनाउनलाई उहाँलाई पैसा व्यवस्थापन गर्नु भएको छैन एउटा छाप्रो बनाएर सेवाग्राही त जम्मैवालाको आउने त 19 वडाको आउने त त्यही नगरपालिका हो नि त पानी खुवाउने पानी खुवाउने बजेटको लागि समस्या भयो होइन अरू कुरा समस्या भयो त्यहाँ त्यस्तो कुरा नगर. ओके अब मेयर साहब भन्दै भने अब मेयर साहब मेयर साहब त्यस कारणले यो कुरा अलिक के भने कार्यकर्ताको पोषण गर्नुभन्दा पनि नयाँ नीति तथा कार्यक्रम र बजेट पेस गर्नु भएको छ यो बजेट नीति तथा कार्यक्रमले अबको यो धनगढीलाई विकास गर्न सम्भव छ त्यो तपाईँले त्यो परिकल्पना गर्नु भएको छ नीति तथा कार्यक्रम कस्तो आएको छ यस वर्ष एकदम अहिलेको नीति तथा कार्यक्रम मैले अघि पनि तपाईँलाई सुरुमै भनेको थिएँ अहिलेको नगर सभाको नीति तथा कार्यक्रम भन्दा अहिले हामीसँग 100 गुणा बेटर तरिकाको नीति तथा कार्यक्रम किनभने धेरै कुराहरू भएका थिए त्यसलाई सबैलाई 1,79 करोडको तपाईँले बजेट ल्याउनु भएको छ होइन यस वर्ष तथ्याङ्कको सुरु मैले एउटा कुरामा अलिक ब्याक मैले अहिले भने तपाईँलाई अहिले मेरो 6 वडाको तथ्याङ्क हामीसँग 1 महिनाभित्र आउँदैछ किनभने हामीले कार्यक्रमहरू अगाडि बढाइसकेका छौँ र मूल एजेन्डा पनि लाल पूर्जा प्रति जमिनको लाल पूर्जा दिने नै धनगढी उपमहानगरपालिकाको मूल एजेन्डा हो. तर त्यो एजेन्डा त कहाँ पो हरायो भनेर भन्नुभयो नि त विपक्षीले त होइन उहाँले के भन्नुभयो त्यो आफ्नो कुरा हो उहाँसँग त्यो सबै कुरा डिटेलमा पुगेको छैन होला त्यसैले त्यो भन्नु किनभने प्रक्रिया अगाडि बढेको छैन त्यो स्वाभाविक हो त्यसमा कुनै समस्या छैन किनभने प्रक्रिया अगाडि नबनेपछि त मूल एजेन्डा भएन नि त तर धनगढी उपमहानगरपालिकाको मूल एजेन्डै प्रति जमिनको लाल पूर्जा दिने अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने र धनगढीमा भएका नाला अतिक्रमणहरू टोटल चाहिँ रोक्ने खै अहिलेसम्म रोक्न सक्नु भएको छैन अब वर्षायाम सुरु भएको छ कुन दिन धनगढी पनि डुबान हुन्छ भक्तपुर जस्तो हेर्नु होला यहाँले हेरिराख्नु पर्छ हेर्नु भएको छ त धनगढीको अहिले जम्मै जुन किसिमको अभियान सुरु गरेका छौँ हामीले तपाईँले प्रत्यक्ष हेरिराख्नु भएको छ त्यो बुझ्नु पनि भएको छ र अब के हो भने पूर्वाधारका कुराहरू छन् शिक्षामा छ कृषिमा छ हामी अब अहिले चाहिँ पूर्ण रूपमा यो चालदेखि चाहिँ हामी चेन्ज कार्यक्रमहरूमा अगाडि बढिराखेको अवस्था छ पर्यटनमा हामीले त्यो किसिमको व्यवस्थित गरेका छौँ खेलकुदमा व्यवस्थित गरेका छौँ
सबै कुरामा हामी छाडा पशु चौपाया फेरि बजारमा दौड्न थालिसके मेयर साहब त्यसलाई पनि व्यवस्थापन गर्ने चुनौती होला नि त फेरि यस वर्ष पनि मैले अघि तपाईले अघि त्यही भने चारवटा गाविसको पाँचवटा स्थानीय सरकारको गाई छाडा गाईहरू मेरोमा आइराखेको छ यहाँहरूले प्रत्यक्ष हेर्नु भएको छ हेरेको छु मैले देखेको छु मैले देखिरहेको छु बजारमा देखिरहेको छु प्रत्यक्ष बुझिराख्नु भएको छ पाँचवटा स्थानीय सरकारको गाईहरू धनगढीको महानगरपालिकामा आइराखेको छ र भएन भनेर अब अहिले इन्डियाको गाई पनि खै तपाईले ट्याग लगाउँछु तथ्याङ्क गर्छु म चाहिँ ट्याग लगाउँछु प्रत्येक घरमा चाहिँ यसको व्यवस्था गर्छु भनेर भन्नुभएको थियो त्यो पनि ओझेलमा पऱ्यो होइन त्यसो भए मेयर साहब गाईहरूको चाहिँ तथ्याङ्क निकाल्ने कुरा तपाईँले ट्याग लगाउने कुरा गर्नुभएको थियो कति तथ्याङ्क कति ट्याग लगाउनुहुन्छ तपाईँ दिनको 500 गाई आउँछ तथ्याङ्क कति कहाँ लगाउनुहुन्छ के लगाउनुहुन्छ होइन प्रत्येक घर दुरीको त लगाउन सक्यो नि त त्यो त तथ्याङ्क त तपाईँले निकाल्ने हो नि त मेयर साहब त्यो त अलिकति तपाईँ प्रत्येक घरमा जानुहोस् न घर दुरीमा गाई नै छैन भने यो गाईहरू जति छाडा पशु चौपाईहरू छ यो बाहिरबाट आएको धनगढी उपमहानगरपालिकाको गाई छैन धनगढीको महानगरपालिकाको गाई त हामीले घटाइसक्यौँ नि भनेपछि यहाँका कृषकहरूले त्यसो भए गाई पालन गरेका छैनन् भैँसी पालन गरेका छैनन् त्यसो भए केही छैन कुनै केही छैन त्यस्तो 2-4% बाहेक केही छैन बिचरा 2-4% त अझ हामीले 1-2 गाई थपिदिनुहोस् भन्ने खालका किसानहरूले पालेका छन् जसले पाल्ने अवस्थाै नभएकोले गाई पाल्न छोडेको धनगढीमा त 2-3 भइसकेको छ मैले जम्मै यो अनुसन्धान गरेँ अब मेयर साहब तपाईँ सफल हुनुभयो असफल हुनुभयो यो भविष्यले देखाउला किनभने कार्यकाल अझै तपाईँको 80% बाँकी छ चार वर्ष अझै बाँकी छ मैले तपाईँका प्रत्याशी जो हुनुहुन्थ्यो गोपाल हमालजी यतिखेर हामीसँगै हुनुहुन्छ उहाँलाई मैले अन्तिम रूपमा चाहिँ जोड्न खोजेँ गोपाल हमालजी अब अन्त्यमा खास गरी मेयर साहबको एक वर्ष बित्यो अब आगामी दिनमा उहाँलाई कसरी बढ्न यहाँको सुझाव छ आगामी दिनमा कसरी जानु पर्ला मेयर साहबले किनभने धनगढी उपमहानगरपालिका यहाँले भनेअनुसार हामी सबैको हो भनिरहँदा कार्यक्रमको निर्धारित समय सकिन आँटेको छ यहाँले उहाँलाई सुझाव दिनु पर्यो अब आगामी दिनमा उहाँ कसरी बढ्नु पर्ला नीति तथा कार्यक्रम बजेट यस क्षेत्रको विकासका लागि उहाँलाई औरात रूपमा खटि पनि रहनु भएको छ उहाँको सफलताका लागि हामी शुभकामना पनि दिउँ यहाँले अन्त्यमा उहाँलाई सुझाव सल्लाह के दिन चाहनुहुन्छ नहरमा गयो भने सिँचाइ हुन्छ फल लाग्छ होइन त्यस कारण एउटा योजना गोल हुनु पऱ्यो गोल के हुने त धनगढी उपमहानगरपालिका शिक्षाको हब बन्ने यहाँ चाहिँ स्वास्थ्यको हब बन्ने यहाँ के चिजको हामी टार्गेट बनाउँछौँ त यहाँ पर्यटनको हब बन्ने हामी के बनाउने त्यो एउटा गोल फिक्स गर्नु पऱ्यो सबभन्दा पहिले अनि सम्पूर्ण आयोजनाहरू सम्पूर्ण योजनाहरूलाई त्योमा केन्द्रित गर्नु पऱ्यो के त्यसपछि के हुन्छ भने रिजल्ट आउँछ रिजल्ट आउँछ जनताले अनुभूति गर्न पाउँछ रोजगारी सिर्जना हुन्छ रोजगारी सिर्जना भनेपछि मान्छेको के हुन्छ जीवनस्तर उठ्छ जीवनस्तर उठ्यो भने के हुन्छ भने उपमहानगरपालिकामा आम्दानी मात्रै बढ्दैन कि समग्रमा चाहिँ अलिकति चाहिँ के भने यो खुसियाली छाउँछ अब रह्यो कुरा के भनेपछि मैले यो पनि गरेँ मैले त्यो पनि गरेँ भन्दा के हुन्छ भनेपछि एउटा छोराले बाबु पढिस् अब पढिरहेको छु किताबमा मात्र बसिदिन्छ बाबुलाई ठग्नलाई पढिरहेको छु भन्छ दिनभरि पढिरहेको छु तर जाँच आउँछ हेर्नुहोस् जाँच आएपछि त्यसले कति पढाएको रहेछ भने त्यो जाँचमा थाहा भइहाल्छ कति उसले जब नम्बर ल्याउँछ अनि थाहा हुन्छ कि उसले कति पढाएको छ छोरोले कति पढ्यो भन्ने कुरा हरेक बाबु आमालाई थाहा हुन्छ त्यसले गर्दाखेरि अहिले मैले एउटा भन्न खोजेको कुरा के भने धनगढीको एउटा जुन वातावरण छ जुन पब्लिक छ त्यो पब्लिक चाहिँ नि साह्रै चाहिँ नि पोजिटिभ पब्लिक छ विकासको मामलामा त्यो कुरालाई हामीले त्यो सम्पत्तिलाई हामीले सुरक्षित तरिकाले अगाडि बढाउनु पऱ्यो त्यस कारण के भने यसको लागि चाहिँ नि उहाँलाई मैले शुभकामना के दिन चाहन्छु भनेपछि योजना चाहिँ नि व्यक्तिको मुख हेरेर अब जो अनुत्पादक क्षेत्रमा लाग्ने लगानी भन्दा पनि ठोस रूपमा गोल एउटा फिक्स गर्नुहोस् कमसे कम 5 गोल फिक्स गर्नुहोस् त्यो 5 यस क्षेत्रको आर्थिक सामाजिक रूपमा रूपान्तरण हुने र यसलाई चाहिँ वास्तवमा एउटा नमुना सहर उपमहानगरपालिका बनाउने अवसरहरू धेरै छन् त्यो अवसरलाई क्याच गर्नुहोस् हामी सबै हामी मात्रै होइन सबै जनताले साथ दिनुपर्छ किनभने नेतृत्व जित हार जसले भए पनि 5 चाहिँ एकदम बाँकी कुरा पछि गरौँला अहिले चाहिँ धनगढीलाई अगाडि बढाउनु पर्नेछ हामी सबैको दायित्व छ भने अहिले जस्तो पोलिटिक्स अहिले पोलिटिक्स तपाईँको जति पनि निर्माणहरू भइरहेको छ हेर्नु निर्माणको गुणस्तर कस्तो खस्किरहेको छ मैले अघि पनि भने यो कुरालाई विशेष ध्यान दिनु पऱ्यो जनताले फेसबुकमा हाल्नुको अर्थ के हो भने जनतालाई प्रिय भयो आफ्नो पैसा हो प्रिय भएर त्यो हालेको त्यो कुराको सम्बन्धित 1-2 कर्मचारी हुन्छ कि 1-2 ठेकेदार हुन्छ कि कमसे कम जसले गल्ती गरेको छ त्यसलाई कारवाहीको दायरामा त ल्याएर देखाउनुहोस् ताकि हिजोको दिनमा चाहिँ नगरपालिकाले अब चाहिँ नगरपालिका हिजोको दिन जस्तो चल्दैन उपमहानगरपालिका चल्दैन अब सही काम मात्रै हुन्छ भन्ने एउटा सन्देश पनि मेयर साहब हजुर अन्त्यमा छु म खास गरी गोपाल हमालजी हामी टेलिफोनमै हुनुहुन्छ उहाँ पनि अब अन्त्यमा धेरै जनताले सुन्दै हुनुहुन्छ तपाईँको एक वर्ष कार्यकालको जे जस्तो भयो यसलाई अब भनौँ न एउटा तिठो मिठोको रूपमा सम्झिनु होला जनताले गर्ने सुरुवाती चरणमा हुनुहुन्छ गल्ती कमी कमजोरी हुन्छन् अब कसरी जनतालाई विश्वस्त पार्नुहुन्छ तपाईँले बोलेको कुरा र धनगढीको विकासका लागि आम जनताको भूमिका के हुनु पर्ला तपाईँले के भन्नुहुन्छ अन्त्यमा जनतालाई ल भन्नुहोस् कर्मचारीको अभाव सबै कुराहरूको कानुनी कुराहरू सबै कुराहरू नबुझेका कुराहरू थिए
अब यसलाई जे जस्तो किसिमको तरिकाले हामी गएको छौँ, कुनैमा राम्रो राम्रो भएको होला, कुनैमा नराम्रो भएको होला, कुनैमा ठिकठिकै व्यवस्थित भएको होला र धेरै सुधारात्मक कुरामा पनि भएको छैन होला र सुधारात्मक रूपमा केही कुरामा राम्रो पनि भएको छ होला यस्ता केही कुरा। तर के भने अहिले धनगढी उपमहानगरपालिकालाई पहिलो गोल भनेको हामी कृषिको हब धनगढीलाई बनाउनुपर्छ भन्ने किसिमको तरिकाले गएका छौँ र अहिले हामी भूउपयोगीय नक्सामा पनि हामी गइराखेका छौँ। औद्योगिक क्षेत्रलाई कहाँ व्यवस्थित गर्ने, कृषिलाई कुन क्षेत्रमा व्यवस्थित गर्ने, शिक्षालाई कुन कुन क्षेत्रमा कसरी व्यवस्थापन गर्ने र स्वास्थ्यलाई स्वास्थ्यलाई कसरी व्यवस्थापन गर्ने, जस्तै अहिले हामी आइसकेपछि विकट विकटका विकट वाडाहरूमा अहिले हामीले 7 वाडामा हामीले स्वास्थ्य केन्द्रहरू सञ्चालन गऱ्यौँ र साथसाथै हस्पिटल हामीले हस्पिटल सञ्चालन गर्ने भनेका थियौँ। दिल्लीमा चाहिँ अहिले लगभग लगभग 10-11 बेडको चाहिँ हस्पिटल हामीले सञ्चालन। अन्त्यमा छु म मेयर साहब, छोटोमा खास गरी जनतालाई तपाईँ कसरी विश्वस्त पार्नुहुन्छ, प्रतिबद्धता गर्नुहुन्छ, अन्त्यमा छोटोमा छु म, समय अत्यन्तै कम छ मसँग। तरिकाले प्राथमिकताका आधारमा हामी योजनाहरू छनौट गरेर अगाडि बढ्नेछौँ र यहाँ आवश्यकता भएका अधिकतर विषयहरूलाई बढीभन्दा बढी जनतालाई सुविधा हुने किसिमको काममा हामी अगाडि लाग्नेछौँ। जे सकिन्छ त्यति मात्रै बोल्नुहोस् भनेर जनताको बिचमा पनि सबैले भनि पनि रहेछन्, सक्ने काम भन्नु होला मेयर साहब, नसक्ने काम नभन्नु होला, मेरो आग्रह छ यहाँको कार्यकाल। मैले सक्ने काम अहिलेसम्म जति पनि भनेका छौँ सक्ने कामहरू बाहेक अन्य कुरा गरेकै छैन। सपना बाँड्नु हुँदैन, धेरै सपना फेरि झुटो पनि हुन्छ कहिले काहीँ, होइन मेयर साहब? खानेपानीको व्यवस्थापन गर्नु भनेको अहिले 17 वाडामा चाहिँ खानेपानी प्रोजेक्ट सञ्चालन भएको छ एक वर्षमा। तपाईँले बोलेको कुरा पुरा होस्, 5 वर्षमा धनगढीको मुहार परिवर्तन होस्, यहाँको जनताको सकारात्मक तपाईँलाई सहयोग होस्, मेरो हाम्रो शुभकामना छ, दिनेश एफएमको शुभकामना छ, बडो महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई पनि आभार व्यक्त गर्छु, त्यसै गरी गोपाल हमालजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद समय दिनुभयो। हस्, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। आदरणीय श्रोता, आजको यो तातो बसमा हामीसँग धनगढी उपमहानगरपालिकाका मेयर निरपबहादुर ओडो हुनुहुन्थ्यो, उहाँको एक वर्ष कार्यकाल कस्तो रह्यो, खास गरी विपक्षीले कसरी हेऱ्यो, उहाँका प्रत्याशी जो हुनुहुन्थ्यो मेयरका प्रत्याशी गोपाल हमालजीले, उहाँसँग रहेर हामी दुवैजनासँग बहस गऱ्यौँ। आजको यो तातो बहस खास गरी धनगढी उपमहानगरपालिकाको जनताका लागि, खास गरी यस क्षेत्रको विकास र समृद्धिसँग जोडिएर हामीले बहस गरेर आजको तातो बसको निर्धारित समय सक्यो। प्राविधिक रूपमा मुकेशजीलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो तातो बसबाट म पनि बिदा माग्छु। हवस्, नमस्कार।